फेसबुक लाइभमा रहनुहुने सम्पूर्ण मित्रहरूलाई नमस्कार तपाईँहरूको साथी हर्क सापा मित्रहरू आजको मेरो यो सन्देश चाहिँ धरानमा रहनुहुने विशेषतः अव्यवस्थित बस्तीमा अव्यवस्थित बस्तीमा रहनुहुने दाजुभाइ दिदीबहिनीहरूलाई लक्षित गरेर मैले यो मेसेज दिइरहेको छु धरानमा चाहिँ नै विभिन्न समस्याहरू छन् ती समस्याहरूमध्येको एउटा समस्या हो यो चाहिँ अव्यवस्थित बस्तीलाई व्यवस्थित गर्ने जसलाई सुकुम्बासी बस्ती पनि भनेर भनिने गरिएको छ र ती बस्तीलाई चाहिँ नि व्यवस्थित गर्ने र त्यहाँका धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ नै सुरक्षित बसोबासको स्थिति सिर्जना गर्ने भन्ने पनि एउटा चाहिँ नै हाम्रो चुनौती पनि हो त्यो समस्या पनि छ र यसका लागि चाहिँ म के भन्न चाहन्छु भने आज तपाईँहरू जे जति खोलाको छेउछाउमा बसिराख्नु भएको छ धानत्रको तल्लो बेल्टमा अझै पनि तपाईँको छैन टहरा बनाउँदै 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 उता छैन गइरहेको छ भन्ने कुरा जानकारीमा आएको छ त्यसरी खोलाको बहाव क्षेत्रलाई तपाईँहरूले मिचेर टहरा बनाउँदै लाँदाखेरिको स्थिति के हुन्छ भने अहिले हामीले जुन विभिन्न ठाउँमा देखिरहेका छौँ होइन ठुला ठुला तपाईँको छैन घरहरू बनेका छन् त्यो तर घर गर... भित्रभित्र चाहिँ ठुलो बाढी पहिरो भेल चाहिँ पसिराखेको अवस्था छ मेलामसीमा मात्रै पनि हामीले देख्यौँ र ती घटनाहरू हामीले चाहिँ नै धरान बाहिर घटिरहेका देखिरहेका छौँ भने ती घटना त्यो नियति चाहिँ धरानभित्र पनि घट्न सक्दैन भन्ने हुँदैन त्यसो भएको कारणले गर्दाखेरि मेरो विनम्र अनुरोध छ धरानवासी दाजुभाइ दिदीबहिनीहरूलाई तपाईँहरूले नदीको बहाव क्षेत्र खोलाको बहाव क्षेत्र भनेको खोला जसरी चाहिँ एउटा प्राकृतिक उसको रुट छ बाटो छ त्यो बाटोलाई छेकेर तपाईँहरूले टहरा कोही कसैले भनेको भरमा कोही कसैले पार्टीको चाहिँ होइन ल सदस्यता ल्याऊ यहाँ गर भन्ने त्यो खालको भनाइको भरमा अथवा चाहिँ नि त्यस्तै सङ्घ संस्थाको चाहिँ नि उक्साहटमा आएर अथवा चाहिँ नि जग्गा यो बिक्री वितरण भइराखेको छ भन्ने पनि मैले सुनिराखेको छु यो प्रमाणित भइसकेको छैन सुनि चाहिँ राखेको छु तर त्यो प्रमाण ल्याउन सक्नुहुन्छ त भन्दाखेरि चाहिँ त्यो जुटेको छैन र त्यो खालको चाहिँ खोलालाई ल त्यहाँ गएर बस्छ यति हजार मलाई देऊ भन्ने खालको पनि तपाईँको चलनहरू चलिरहेको छ भन्ने मैले सुनिरहेको छु र त्यस्ता व्यक्तिहरूलाई हामी खोजिरहेका छौँ र यसरी बगरलाई बेचेर कोही कसैले पैसा कमाइरहेको छ भने त्यसलाई पनि हामीले चाहिँ नि पक्राउ गरेर कानुन मुताबिकको कारबाही अगाडि बढाउने नै छौँ र यहाँहरू सम्पूर्णलाई म भन्न चाहन्छु सोझा सही शैसिदा व्यक्तिहरू जो चाहिँ धरान बाहिरबाट तपाईँहरू आउनुभएको होला है तपाईँहरूलाई मेरो विनम्र अनुरोध के छ भने यसरी खोलाको बहाव क्षेत्रभित्र कोही कसैले बस मलाई यति पैसा दिए भनेर तपाईँलाई भनिरहेको छ भने त्यस त्यतातिर तपाईँहरू नलाग्नुहोला त्यो गलत के अरे सरासर गलत हो र यसरी चाहिँ अब खोलाको छेउछेउमा चाहिँ नि होइन टहरा बार्दै बस्दै जाने अनि जाली माग्ने होइन अब हामी त्यस्ता ठाउँहरूमा जाली पनि उपलब्ध गराउँदैनौँ जुन ठाउँमा चाहिँ साँच्चै नै विपदको स्थिति छ भने त्यस्ता ठाउँहरूमा मात्रै हामीले चाहिँ नि जाली दिने गरेका छौँ र त्यो जाली माग्नका लागि चाहिँ विभिन्न छैन नै अब राजनीतिक पार्टीमा चाहिँ नै माथि गएर चाहिँ है कसै कसैले प्रदेशलाई मागेर कोहीले केलाई मागेर चाहिँ आफू खुसी जाली लगाउँदै बस्दै गरेको कारणले गर्दाखेरि खोलाको बहाव चाहिँ अन्यत्र मोडिएर है तपाईँको छैन ठुलो त्यसले चाहिँ नै भोलिको दिनमा दुर्घटना चाहिँ नै मचाउन सक्ने दुर्घटना निम्त्याउन सक्ने स्थिति पनि पैदा भइरहेको छ र त्यो भएको कारणले गर्दाखेरि म तमाम दाजुभाइ दिदीबहिनीहरूलाई सम्बन्धित व्यक्तिहरूलाई म अनुरोध गर्न चाहन्छु मेरो अनुरोधलाई यहाँहरूले चाहिँ नि गम्भीर रूपमा चाहिँ लिनुहोला र यसरी चाहिँ खोलाखोलीमा तपाईँहरू बस्नु आफैमा असुरक्षित छ है अब खोलाखोलीमा बस्नुहुन्छ अनि त्यस पछाडि बाढी आउँछ अनि बाढी आएर चाहिँ नि होइन त्यो अब खोला बाटो हुन्छ कि खोलाको बाटो हुन्छ हामी जस्तै बाटो हामी हिँड्छौँ हाम्रो गल्ली हुन्छ हाम्रो बाटो हुन्छ त्यस्तै तपाईँको नि अब जस्तै धरानबाट तराएर जाने हाइवे बाटो छ है त्यस्तै नै पानीको पनि बग्ने बाटो हुन्छ अब वर्षा त हामीले रोप्न सक्दैनौँ होइन बर्सात हुन्छ अब ठुलो ठुलो तपाईँको नि बर्सात वर्षा याम त भर्खर लाग्दैछ ठुल्ठुलो तपाईँको बाढी पहिरो भोलि चल्ला त्यतिखेर चाहिँ अब तपाईँले बहाव क्षेत्रलाई रोकेर बसिराख्नु भएको यदि छ भने त्यसले तपाईँलाई सुरक्षा निम्ति आउँछ र यी कुरालाई मैले एउटा चाहिँ नि अनुरोधको रूपमा यहाँहरू समक्ष मैले प्रस्तुत गरिरहेको छु र यसलाई हामीले चाहिँ नै अब नियमन गर्नुपर्ने बाध्यता पनि छ यो कुराहरू सबै कुरा यहाँहरूले बुझ्नुहुन्छ भन्ने मलाई अनुरोध भन्नु के अरे लागेको छ र यहाँहरूलाई म यही कुरा अनुरोध गर्दै अहिलेको यो छोटो लाइभ मेसेजबाट बिदा हुन्छु हस् धन्यवाद नमस्ते